म यहाँ अन्नपूर्णको काखमा आइसकेपछि एउटा गजल भन्दैछु। केवल भावना मात्र त हो, आफ्नोपन पनि आवश्यकता अनुसार बदलिने रहेछ मन पनि। केवल भावना मात्र त हो, आफ्नोपन पनि आवश्यकता अनुसार बदलिने रहेछ मन पनि। तिमीले सोचे जस्तो सजिलो कहाँ छ र, अरे तिमीले सोचे जस्तो सजिलो कहाँ छ र, पहिले असल हुनुपर्छ यार बिग्रन पनि। केवल भावना मात्र त हो, आफ्नोपन पनि जसले जे जानेको छ त्यही त हो गर्ने, अरे जसले जे जानेको छ त्यही त हो गर्ने, हैसियत अनुसार नै खुट्टा तान्ने थिए छन् पनि, आवश्यकता अनुसार बदलिने रहेछ मन पनि। पहिले सङ्घारमै बसेर आँसु बगाउँथ्यौ, अरे पहिले सङ्घारमै बसेर आँसु बगाउँथ्यौ, अहिले बिरान भयो तिमीलाई आँगन पनि। केवल भावना मात्र त रहेछ आफ्नोपन पनि, मैले यही सोचेर आफूलाई सम्हालेको छु, अरे रामजी गुरु, मैले आफूलाई यही सोचेर सम्हालेको छु, सबैको जीवनमा बुझिदिने मानिस हुन्नन् पनि। केवल भावना मात्र त रहेछ आफ्नोपन पनि, आवश्यकता अनुसार बदलिने रहेछ मन पनि।